विशेष गरी गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 रसनालुमा वडाध्यक्ष निर्वाचित भएर आएको पनि अब तपाईँहरू 1.5 वर्षभन्दा माथि नै नागिसकेको छ होइन। हजुर के गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा? दसैँ तिहार छठ लगायतका मुख्य पर्वहरू पनि सकिसकेका छन्, यो समयमा अब काम गर्नुपर्ने र यहाँहरूले जनता सामु गरेका वाचा, चालु आर्थिक वर्षमा परेका बजेटहरूलाई कार्यान्वयन गर्नुपर्ने विशेष दौडानमा रहनु भएको छ। यो मौका काम गर्ने मौसमले पनि साथ दिएको अवस्था हुन्छ यति बेला। के हुँदैछ तपाईँ तपाईँको वडामा? मेरो वडामा दसैँ तिहार पनि छठ पर्व पनि सिद्धिएको छ। अहिले हामी म अहिले टोल टोलमा समिति गठन गर्न लागिराखेको छु। मेरो चाहिँ आजबाट 9 गतेसम्म हामी टोल टोलमा गएर समिति गठन गर्छौँ। मेरो वार्डमा 1,55,00,000 जति बजेट परेको छ, परेको हजुर। त्यसलाई चाहिँ हामी टोलमै गएर बस्ती बस्ती गएरमा सबैको सहमतिमा समिति गठन गर्छौँ। त्यो चाहिँ मेरो शाखा सडक र यस्तो पहिलाको पुरानो गोरेटो बाटो परम्परा मान्छे हिँडिराखेको र त्यहाँ चाहिँ विद्यालय जाने विद्यार्थीहरू लगायत बुढापाकालाई हिँड्नको लागि गाउँ घर तलमाथि गर्नको लागि गोरेटो बाटो र मैले विशेष गरी शाखा सडकहरूलाई टोली र बर्खामा आउने त्यो भेलको लागि त्यो चाहिँ आरसिसी पुल लगायतका योजनाहरू छन्। अहिले चालु आर्थिक वर्षमा अहिले मेरो 32 वटा जति योजना छन्। 32 वटा हजुर त सानो सानो टुकरीमा छन्, सानो सानोले नै सहज हुने जनतालाई प्रत्यक्ष सहज हुने खालका योजनाहरू अगाडि सारेको छु। त्यसलाई म समिति गठन गर्न लागिराखेको छु। अहिले गाउँपा हाम्रो यहाँ हाइवेमा पनि 2 टुक्रा गरेर यहाँ पिच हुँदैछ, कटिङको काम पनि भइराखेको छ। त्यता पनि म ध्यानपूर्वक लागिराखेको छु। अनि अब अहिले खासै हाम्रो यहाँ एउटा हिमालय पोटेटो भन्नेले रसनालुमा एउटा ठुलै किवी र आलु खेती गरेको छ र त्यसमा तरकारी नि उत्पादन गर्छ। करिबन करिबन 3,000 रोपनी चाहिँ उसले यहाँ पर्यटकीयहरू पनि आउने हिसाबले काम गरिरहेको छ। मेरो वार्डमा चाहिँ तपाईँको वार्डमा हजुर मेरो वार्डमा चाहिँ मेरो दोस्रो कार्यकाल पनि हो। म मेरो पहिलो कार्यकाल सकेर म दोस्रो कार्यकालमा आइपुगेको छु। पहिला पनि म नै थिएँ अनि त्यो भएको हुनाले मैले पहिला गरेका बाचा र अहिले गरेका बाचा यी टुटफुट मैले गर्न नसकेका कामहरूमा अहिले यो 5 वर्षमा पुरा गर्ने लक्ष्यमै छु म। तपाईँले भन्नुभयो अहिले विशेष गरी अब अलिकति साना योजनाहरू र जनतालाई त्यसले नै फाइदा पुर्याउँछ, जनताको अपेक्षाहरू त्यसले पुरा गर्छ भन्ने उद्देश्यले काम गर्दै हुनुहुन्छ। तर साना टुक्री योजनाहरूले बजेट चाहिँ बढी खर्च हुने तर आम जनताले देखिने खालका ठुला काम चाहिँ नहुने भन्ने खालको गुनासो र बाहिर त्यो खालको कुरा पनि सुनिन्छ नि, के हो यो चाहिँ? यो चाहिँ यस्तो रहेछ, खास बाहिर गुनासो यथार्थ तपाईँले भनेको सत्य हो। हजुर प्रत्यक्ष देखिने काम र ठुलो योजनामा गऱ्यो भने प्रत्यक्ष एउटै काम गर्दा नि देखिने कुराहरू, तर त्यसले जनतामा र टोल टोल बस्ती बस्तीमा चाहिँ देखिने काम एउटा भए तापनि त्यसले चाहिँ त्यो बस्ती बस्तीको मागलाई पुरा गर्न चाहिँ सक्दो रहेनछ। र हामी जनता समाज जाँदाखेरि साना सानै माग भएर आएको हुन्छ कि, ठुलो योजनाहरू प्राय गरी त्यहाँको बस्तीले चाहिँ त्यो साना टुक्रा टुक्रा कामहरू गर्नु नै तपाईँहरूले यो काम गरिदिनुहोस् भनेको हुँदो रहेछ अनि त्यसलाई हामी परिपूर्ति गर्नका लागि हो। यहाँले भनेको कुरा सही हो, म त्यसमा सहमत पनि छु। हामीले ठुला योजनै गरेर प्रत्यक्ष लाभ हुने काम र देखिने काम गर्नुपर्ने, तर जनताको माग अनुसारलाई चाहिँ यो त्यो काम गर्न अलिकति कठिनाई पनि भइराखेको छ यहाँ। तर पहिला चाहिँ साना साना टुक्राहरूको काम गरेर बस्तीलाई चाहिँ सहज हुने वातावरण गरेर अब हामी अब आउँदा वर्षमा चाहिँ हामी देखिने काम गर्नेमा हाम्रो गाउँपालिकादेखि हामी लागिराखेका छौँ। देखिने काम अब चाहिँ हामी देखिने काम गर्नुपर्छ है भन्ने कुरामा हामी यहाँले भनेको कुरामा सहमत छौँ। तपाईँले भने यो अलिकति ठुला काम जस्तो दीर्घकालीन रूपमा फाइदा पुर्याउने खालको अवस्था अहिले गाउँठाउँमा हुने भनेको वडाले गर्ने भनेको ठुलो बजेट नहुने, जम्मी 1 करोडको बजेट छ भन्नुभयो यहाँले। 1 करोडको बजेटले अब 1 करोड 1.5 करोडको बजेटले सबै अब पहिलाको 9 वटा टोल छ वार्ड छ भनौँ न, पहिला चाहिँ वार्डै भन्थ्यो अहिले चाहिँ टोल भयो नि त, टोल भयो हजुर। अब त्यो 9 वटै टोलको बस्तीलाई हामीले चित्त बुझाउनु पर्ने पर्ने हजुर
अब जनताको माग पनि के हुन्छ भने म मेरो चाहिँ बस्तीमा के हालिदिस् त योजना अब त्यो टोलमा पुग्दा मेरोमा चाहिँ किन तपाईँले हेर्दै हेर्नु भएन भन्ने कुरा हुन्छ कि अब राम्रो देखिने कुरा ठुलो योजना गऱ्यो भने त एकै ठाउँ हुने हो हजुर होइन त्यो नौवटा वार्डलाई सँगै टिनी गरी कोल्ड स्टोर लगायत जनताको जनताको अपेक्षा पनि अलिकति आफ्नोमा पारौँ भन्दाखेरि काम नदेखिने भयो होइन विकासमा अलिकति जनता यहाँले भनेको कुरा सही हो मेरो पनि त्यो कुरामा सहमत छ जनताको मागलाई र हामीले गरेको आकाङ्क्षा अनुसारमा अलिकति फरक हुँदो रहेछ अब हामीले देखिने काम गरौँ भन्ने नै हो जनप्रतिनिधि के काम गरिस् भन्दा सानातिना काम त केही पनि देखिन्न बर्खा आउँछ त्यही बाटो हिँडेको हुन्छ त्यही बाटोको चोलिङ गर्छौँ फेरि उक्किन्छ फेरि त्यहीँ गर्छौँ होइन अब निरन्तर बजेट त देखिँदैन खासै किनभने त्यो त अब बर्खामा गाडी हिँड्ने बित्तिकै सोलिङ कहाँ गर त भन्ने जस्तो बाटो कहाँनेरि बनाए त कतिपय ठाउँमा त त्यो देखिँदैन नि त देखिँदैन हजुर अनि अहिले पनि हामी त्यही सोलिङ गरेका छौँ आगामी सालमा नि त्यहीँ गरेका छौँ अब देखिने काम त यहाँले भने जस्तो त्यो हामीले गर्न सकेका छैनौँ होइन तर हामी जनताको प्रतिनिधि भइसकेपछि जनतालाई पनि चित्त बुझाउनु पर्दो रहेछ के उहाँहरूसँग पनि नजिक भएर काम गर्नुपर्यो होइन नजिक भएर काम गर्नुपर्ने होइन त्यसो भएको हुनाले हामीले देखिने काम गर्न नसकेको चाहिँ जनतासँग र हामीसँग हामीले बुझाउन सकेनौँ कि जनताले बुझ्नु भएन कि होइन अब त्यो चाहिँ हामी अझै दुविधामै छ होइन दुविधामै छौँ अहिलेसम्म सबैमा भएको मलाई लाग्छ त्यही होला जस्तो लागिरहेको छ कि मैले अरू अन्त पनि हेरिरहेको छु अब अलिकति कुराकानी गरौँ विशेष गरी ओडाले गर्नुपर्ने हरेक क्षेत्रहरू छन् कृषि स्वास्थ्य शिक्षा खानेपानी लगायतका सबै कुराहरू तपाईँहरूले सानो बजेटबाटै गर्नुपर्ने हुन्छ होइन अब खानेपानी चाहिँ यो वर्ष मैले यो गोकुल गङ्गा 3 नम्बर वार्डमा एक घर एक धारा लग सबैमा केही मात्रै बाँकी होला नत्र एक घर एक धारा सिद्ध्याउनेमा छु खानेपानीमा चाहिँ यहाँ दुविधा छैन खानेपानीमा समस्या छैन त्यसो भए रसनालो खानेपानीमा समस्या नि छैन यो फेरि अलिकति खानेपानीको मोहन प्राप्त भएको ठाउँ पनि हो एकदम एकदम मलाई एउटा कहाँ समस्या भयो भने दुईवटा ठाउँमा समस्या दुईवटा टोलमा समस्या छ यो रसनालुको खोला खर्का भन्ने र ढुङ्गा फरे भन्ने ठाउँमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने यो पानी चाहिँ अलि तल माथिबाट उम्रिने तर त्यहाँको त्यो माथिल्लो बस्तीलाई चाहिँ नहुने मोहन चाहिँ तल हुने र दुई टोलमा चाहिँ मलाई यो अहिले खानेपानी पुर्याउन समस्या भएको छ मैले एउटा लिफ्ट सिस्टम पनि अघिल्लो कार्यकालमा एउटा लिफ्टबाट पनि पानी खुवाएको थिएँ यो बर्मस्थली भन्ने ठाउँमा तर त्यो चाहिँ लिफ्ट चाहिँ हामीलाई त्यो पनि पर्याप्त हुँदो रहेछ तपाईँलाई ल्याएपछि बिग्रिरहने होइन चलाउन पनि त्यति मान्छेहरूलाई नआउने र त्यो मोटर फेरिरहनु पर्ने पानीको मोहन तल हुँदाखेरि अलिक समस्या भयो त्यसमा होइन पानीको मोहन हुँदा समस्या भएको मेरो दुईवटा टोललाई चाहिँ त्यो समस्या छ त्यो दुईवटा टोल यो वर्ष पनि मैले पुरा गर्न सक्दिनँ कि भन्ने मलाई लागिराखेको छ र बाँकी ठाउँमा चाहिँ मेरो एक घर एक धारा चाहिँ यो बेला कम्प्लिट हुन्छ मैले यो दुई दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि एक घर एक धारा चाहिँ कम्प्लिट यो वर्ष गर्नेमै छु होइन म गर्छु अनि अब कृषि क्षेत्रको लागि भनेको योभन्दा अघिल्लो कार्यकालमा नि मनै थिएँ हामीले पर्याप्त मात्रामा केही गर्छौँ भन्ने मान्छेहरूलाई अनुदानको पनि हामीले प्रयोग गऱ्यौँ गरेर हेऱ्यौँ अब त्यो पनि प्राप्त भएन के सर किन भएन भन्नुहुन्छ भने एकछिन मान्छेले देखाउने अनि अर्को वर्षबाट त्यो कोल्याप्स भएन त्यो नामै नरहने क्या अनि केही मान्छेले अनुदान पाउने कतिपयले नपाउनेले रिसाउने यो अनुदानलाई पनि हामीले अहिले लगभग रोकिदिउँ यो चाहिँ नहुने रहेछ है अब भन्ने हिसाबले अनुदान पनि हामीले प्राप्त मात्रामा केही हद मात्रै हो नत्र हामीले अनुदान चाहिँ रोकेकै हो यो वर्षबाट त्यो अनुदान पनि छैन हामीले ट्र्याक्टर पनि बाँड्यौँ होइन अब गोरुलाई विस्थापित गरेर ट्र्याक्टर ल्याउँ न त भनेको ट्र्याक्टर पनि पर्याप्त मात्रामा त्यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने सानोतिनो यो सुर्का बारीहरूमा चाहिँ ट्र्याक्टर ओह्राल्ने उकाल्ने एकजनाले मात्रै नहुने अलि ढुङ्गा भएको ठाउँमा ट्र्याक्टरले काम नगर्ने त्यसो भएको हुनाले गोरुको पनि समस्या चाहिँ हुँदो रहेछ आवश्यकता रहेछ देखियो के अनि अब हामीले कि यहाँ पहिल्यै योजना के थियो भने मेरो वार्ड चाहिँ कृषिमा चाहिँ किबीको पकेट क्षेत्र हो लगभग अहिले किबी त
बढी मात्रामा उत्पादन बाढ अब तपाईँले कुरा जोडिहाल्नु भयो, विशेष गरी यहाँ कृषि क्षेत्रमा अनुदानको कुरालाई नि अलिकति स्पष्ट पारौँ। यो अनुदान दिने नाममा कतिपयले चाहिँ जनप्रतिनिधिहरूले आफ्ना आसेपासे आफ्ना जो कार्यकर्ताहरू छन् नजिकका मान्छेहरू उहाँहरूलाई दिने र वास्तविक किसानले नपाउने कुरा अघि पनि यहाँले पनि भन्नुभयो, एकचोटि पाइसकेपछि अर्कोचोटिदेखि किसानै बेपत्ता हुने खालको अवस्था, पालेका गाईबस्तु पनि नहुने, अर्काको देखावटी, त्यस्तो खालका कुरा पनि सुनिन्छन्। तपाईँको वडामा पनि त्यो भएको अध्यक्षज्यू? केही केहीमा भएको मैले त नकार्न सक्दिनँ, किनभने केही केही मात्रामा हामीले मैले त लगभग यो दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि म जनताको प्रतिनिधि हौँ, जुन चुनावमा पार्टी भयो सारा कुरा भयो, पार्टीबाट चुनाव लडियो होला र त्यो बेलाको चुनावकै बेला छुट्यो, त्योभन्दा पछाडि मैले त्यस्तो भेदभाव त गरिनँ होइन, किनभने जसले स्वच्छ मान्छेले गरेको छ देखाएको छ त्यो ठाउँमा दिने दिएकै हो। तर केही मान्छेले अब त्यो कुरा त तपाईँलाई जसले सही काम गरे पनि केही नै कुरा नकारात्मक कुराहरू त आउँछन् होइन, यो त हाम्रो सिस्टम हो नेपालीको अनि होइन, अनि त्यसो भएको हुनाले हामीले त्यो काम चाहिँ गरेका त होइनौँ। तर भए पनि मैले अघि नै यहाँलाई अनुरोध गरेँ कि यो कृषि के अरे अनुदान बाँध्ने कुरोमा चाहिँ बरु ऋण दिएर उसले कति वर्षमा फिर्ता गर्ने हो त सरकारलाई, यसको बेनिफिट त बनाएपछि उसले मजबुती भएपछि कर्मश सरकारलाई चाहिँ के गर्ने त अनुदान लगे बापत, यो काममा हामी लाग्नु पर्ने रहेछ के वास्तविक कुरो, सहुलियत रूपमा ऋण दिनु पर्यो र सहुलियत रूपमा ऋण दिने अनि उसलाई तैँले चाहिँ यो पैसा चाहिँ तैँले यो यति यति काम गरेपछि चाहिँ तपाईँले चाहिँ हामीलाई यो सरकारलाई फिर्ता गर्नुपर्छ है, स्थानीय सरकार अथवा राज्यलाई फिर्ता गर्नुपर्छ भन्ने कुरासम्म गराइयो भनेदेखि त्यो अलिक मजबुती हुने र उसले डरा काम गर्ने, मैले भोलि त फिर्ता गर्नुपर्छ, मैले व्यवसाय गर्नुपर्छ भन्ने मान्छेमा छाप बस्ने। अब अनुदान भनेपछि त सिद्धो त, एकचोटि देखाएर खायो मैले गर्यो केही भयो भने त के गर्ने भन्ने पनि हुँदो रहेछ क्या तपाईँलाई, अनि त्यसो भएको हुनाले हामी त्यो कुरामा नै लाग्यौँ कि अब यो अनुदान सिधै दिएर चाहिँ यो समाधान नहुने रहेछ, तर अब राज्यबाट गाउँपालिकाले गर्न नसके पनि राज्य कोषबाट अब गाउँपालिकाले कति हदसम्म गर्न सक्छ, बरु ऋणको रूपमा अलिकति सस्तो ब्याजमा कृषि गर्छु भन्ने चाहने एउटा समूहगतमा दिनुपर्ने रहेछ क्या, यो कुरा चाहिँ हामीलाई पनि अहिले महसुस भयो, यो कुरा पहिला चाहिँ हामीले गर्छन् होला भन्ने पनि लाग्यो, तर अहिले चाहिँ यो कुराहरू हामीलाई पनि महसुस भयो कि यो चाहिँ गर्दै नहुने काम हामीले गरिराखेका रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई अलिकति अहिले चाहिँ सबैलाई भनौँ न मलाई मात्रै नभएर जनप्रतिनिधि सबैलाई त्यो कुरा आयो नि त, अघिल्लो पालि बाँडेको र पछि आउने वडा अध्यक्षहरूले पनि त यही स्थानीय हुन्, उनीहरूले पनि त कुरा त बुझ्नुभयो, पहिलाले यो पाएको थियो अब यो चाहिँ नहुने रहेछ भन्ने कुरा त अहिले पछि आउने जनप्रतिनिधिहरूले पनि सबैले त बुझ्नुभयो, बुझ्दै जानुभयो, हजुर बुझ्दै गयो नि त, हामीले त्यो त अभ्यास नै रहेछ तपाईँलाई, अब किनभने हामी त नयाँ आयौँ कोरा आयौँ, पहिला आउँदाखेरि हामीले यो गरे चाहिँ जनतालाई हुन्छ होला केही, हामी के अरे उत्पादनमा अगाडि बढ्छौँ भन्ने नै सोचे हो नि त, होइन त, उत्पादनसँग जनता जोडिन्छ, अब के अरे मान्छे जोडिन्छ, जोडिसकेपछि त्यहाँ कृषक भयो भने त्यहाँ सबैले रोजगार पनि पाउँछ, उसले चाहिँ आफ्नो हैसियत पनि बढाउँदै जान्छ भन्ने नै हामीले सोचे हो नि त, तर त्यो सोचे जस्तो त हुँदो रहेनछ तपाईँलाई व्यवहारिक कुरा गर्नुपर्दा, अनुदान लिने खाने र पछि सिद्ध्याएर हिँड्ने खालको सम्म भयो, पछि सिद्ध्याएर छोड्ने, विदेश जाने, कहाँ जाने, अब युवाहरू होइन यहाँ नबस्ने, अब त्यसको नाम निशाना नहुने यो सम्म त भएको छ नि त पक्कै पनि। यो कुरालाई तपाईँले भने जस्तो समाधान गर्नको लागि एउटा राज्यलाई त्यो खालको नीति नै ल्याउनु पर्ने देखिन्छ, एउटा राज्यले एउटा कानुन बनाएर नीति बनाएर ऐन नीति बनाएर त्यो च्याप्टरभित्र चाहिँ सबैलाई छिराएर गऱ्यो भने नहुने चाहिँ छैन, फेरि सम्भव असम्भव चाहिँ मैले देखेको छु, देख्नु भएको छैन ल पक्कै पनि। यो कुरालाई सँगसँगै विशेष गरी तपाईँको वडामा अलिकति यो चिसो मौसम पनि रहन्छ होइन, हजुर रहने ठाउँ पनि हो तपाईँको वडा, चिसो विशेष गरी अब दीर्घ रोगीहरू र अशक्त शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई पछिल्लो समय सरकारले सामाजिक सुरक्षा भत्ता दिइरहेको छ र यो पाउने कुरामा पछिल्लो समय सरकारले ब्याङ्किङ प्रणाली मार्फत लागू गरेको छ, जनप्रतिनिधिहरू अझ भनौँ तपाईँहरूले नै चुनावमा उठ्ने बेला चाहिँ हामी
घर घरमा चाहिँ यो सामाजिक सुरक्षा भत्ता दिने भन्ने खालको एउटा नारा निकै चलेको थियो होइन हजुर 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 हो तपाईँले पनि सायदै भन्नुभएको थियो होला भने मैले नि भने यो यहाँको ओडामा के छ सामाजिक सुरक्षा भत्ता वितरणको काम कसरी भइरहेको छ अब बैङ्किङ प्रणालीबाट गर्दा पनि गाउँ गाउँमा ब्याङ्क नभएको लिन जानु पर्दाखेरि एक दिनसम्म धाउनु पर्ने मन्थली आउनु पर्ने लगायतका समस्याहरू छन् र त्यो हुँदाखेरि पनि शारीरिक रूपमा धेरै अशक्तहरूले चाहिँ त्यो भत्ता बुझ्नकै लागि निकै कठिन समस्या भोग्नु परेको भन्ने पनि गुनासो आउने गरेको छ के छ अध्यक्षज्यू तपाईँको ओडामा चाहिँ यहाँले राख्नु भएको क्वेसन एकदम सराहनीय छ मैले यो कुरालाई गम्भीर रूपले लिएको पनि छु मेरो त वार्डमा आफ्नै वार्डमा एउटा ब्याङ्क छ होइन सिद्धार्थ ब्याङ्क तैपनि मेरो यहाँबाट तिन बुढाबुढीलाई 3 घन्टा 4 घन्टा हिँड्नु पर्ने पनि छ अब वार्डको पनि छेउमा ब्याङ्क छ के तपाईँलाई वार्डको चाहिँ एउटा छेउमा छ मेरो लगभग 4 नम्बर वार्ड र 3 नम्बर वार्डको नजिक सिमानामै ब्याङ्क छ अनि मैले चाहिँ हामीले केसम्म मैले गरेको छु भने जस्तो अशक्तलाई हामीले टोल टोलमा लगेर बाँडिदिने एउटा टोलमा लगेर क्या राखेर ब्याङ्कलाई नै लिएर गएर बाँडिदिने एउटा काम भएको छ मेरोमा चाहिँ त्यो भएको छैन मैले ढाँट्नु पनि हुन्न होइन मेरोमा चाहिँ के भएको छ भने हामीले के गरिदिएको छौँ भने जस्तो अशक्त छ भने उसको उसले इच्छाएको व्यक्ति त्यो अशक्तसँग पुर्याइदिन सक्ने के उसले चाहिँ झिकेर लगेर दिने खालको चाहिँ इच्छाएको व्यक्ति दुवैजनालाई ब्याङ्कमा ल्याउने र यसलाई चाहिँ मलाई मेरो भत्ता चाहिँ यसले फलानुलाई दिए मेरो छोरो नाति बुहारी कसलाई दिँदा चाहिँ ठिक हुन्छ उहाँले इच्छाएपछि दुवैलाई त्यहाँ छिचाउने र प्रत्येक भत्ता आउँदाखेरि हामीले एउटा जीवितै भएको चिठी लेख्ने लेख्ने हजुर अनि ऊ मार्फत चाहिँ त्यो अपाङ्ग त अशक्त काम पुर्याइदिने काम भएको छ त्यो काम चाहिँ भएको छ भनेपछि इच्छाएको व्यक्तिलाई ओडाको सिफारिसमा अहिले त्यो वितरण भइरहेको छ होइन वितरण भइरहेको छ ठ्याक्कै बुझ्नु पर्ला कुरा चाहिँ त्यो त्यो कस्तो यो प्रक्रिया अलिकति झन्झटिलो पीडितहरूले आफैले पाउनको लागि त्यसमा चाहिँ राहत भएको छ अलिकति उहाँलाई सहज भएको महसुस गर्नु भएको छ तपाईँहरूले त्यो त ऊ मान्छेले त्यो झिक्दिने मान्छेले सधैँ इमान्दारिता गर्छ भन्ने पनि छैन छैन हजुर हजुर एउटा कुरो चाहिँ होइन अब सबैलाई बेकुप पनि भन्नु हुँदैन अब सबै त्यही खालको मान्छे छ भन्न नै सकिँदैन हजुर त्यो भएको हुनाले हामीले चाहिँ के भनेका छौँ भने तपाईँहरू नआत्तिनुहोस् हामी तपाईँको टोलमै पुर्याइदिन्छौँ भन्यो भने नि के हुँदो रहेछ बुढाबुढीको चित्त नबुझ्ने अनि अशक्त पनि लट्ठी टेकेर ब्याङ्कमा आउने ब्याङ्कमा भिड हुने कारण चाहिँ के रहेछ भन्नुहुन्छ भने अलिकति बुढाबुढीलाई हामीले पनि बुझाउन नसकेको होला उहाँहरूले नि नबुझ्नु भएको होला पैसा आएपछि अहिले पनि के छ भने यति दिनभित्र बाँड्छ अरे त्यो नगए पाउँदैन अरे भन्ने हुने छ के तपाईँ हजुर हजुर यो यथार्थ कुरा गरेँ मैले अनि त्यो कुरा चाहिँ के रहेछ भने अनि मान्छे चाहिँ हरे भत्ता आयो अरे भनेपछि एउटाले आयो अरे एक दिनभन्दा दिन्न भनेपछि सबै एकैचोटि ब्याङ्कमा भिड हुने र ब्याङ्कमा कोही कोही बेला टुकन सिस्टम पनि गर्नुपर्ने हजुर अब त्यो वृद्धलाई त के हो भने वृद्धलाई अगाडि छोडिदिउँ न भन्यो भने सबै वृद्ध हो होइन त अब सबैले वृद्ध भत्ता पायो नि त सबै अपाङ्ग हो सबै वृद्ध हो को बुढो के भन्ने कुरो त रहेन ब्याङ्कमा आइपुगेपछि अनि त्यो टुकन सिस्टमको पनि हामीले पोहोर पोहोर चाहिँ काम गऱ्यौँ ब्याङ्कमा पनि भिडभो म आफू पनि गएर हेर्थेँ होइन अनि मैले त्यहाँ गएर बुढाबुढीलाई भन्थेँ तपाईँ सहज भएको बेलामा आउनुहोस् तपाईँकै टोलमा पुर्याइदिउँला भन्यो भने पनि होइन सर अब हाम्रो भत्ता त भोलि पर्सि त दिँदैन अरे भन्ने के अलिकति स्पष्टीकरण र उहाँहरूमा जनचेतनाको पनि अभाव छ होइन मेन जनचेतनाको पनि अभाव भइरहेको छ अघि अहिले अघि के अरे यो पहिलो पुस्ताहरूलाई के तपाईँलाई पहिलो पुस्तालाई अहिलेको त बुझ्छ बुझ्छ हजुर अब पहिलो पुस्ता त त्यो नपढे लेखेको छ अब अर्काको हुइजमा जे सुन्छ बुढाबुढीलाई त्यो कुरा त पत्याउँछन् पत्याउँछन् हजुर अनि त्यो भएर समस्या भएको तैपनि हामीले
व्यवस्थापन चाहिँ त्यसरी पनि गरेका छौँ. अर्को टोल टोलमा लगिदिने व्यवस्था पनि छ. त्यति असहजै छ भन्न चाहिँ म सक्दिनँ त्यसमा अहिले चाहिँ. भनिसकेपछि उहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर अहिले तपाईँहरूले त्यसलाई सहजीकरण गर्ने वातावरण मिलाउँदै हुनुहुन्छ. सहजीकरण गर्ने वातावरण मिलाइदिएका छौँ. विशेष गरी अब स्वास्थ्यको क्षेत्रमा चाहिँ के छ अध्यक्षज्यू? तपाईँको वडामा अब आम नागरिकहरूले पहिला सिटामोल नपाएर मर्नुपर्ने, पेट अब पेट दुख्यो भनेदेखि जिरी धाउनुपर्ने त्यहाँबाट, त्यसै गरी यता मन्थली धाउनुपर्ने लगायतका समस्याहरू छन्. अहिले पालिकाले एउटा अस्पताल सञ्चालन गरेको छ आफ्नै लगानीमा, त्यहाँको अस्पतालमा पुग्नुपर्ने नै बाध्यता छ. त्यहाँ पनि लगायत अपरेसन लगायतका सानो ठुला खालको उपचार अहिले पनि राम्रोसँग सञ्चालन हुन नसकिरहेको भन्ने अवस्था पनि छ. तपाईँको उडामा सामान्य आम नागरिकहरूले टाउको दुख्यो, ज्वरो आयो, सामान्य चेक जाँच गर्नु पऱ्यो भने उडामै त्यो खालको सुविधा पाछन् कि छैनन्? त्यो सामान्य जाँचको लागि चाहिँ मेरो वार्ड कार्यालय, मेरो चाहिँ यहाँ वार्डको स्वास्थ्य चौकी छैन. एउटा बनेको छ तर त्यसको कम्प्लेट पनि भएको छैन, अलि माथि पर्छ, त्यो अलि अपायक ठाउँमै छ. हजुर, त्यो भएर मैले चाहिँ वार्ड कार्यालयमै राखेको छु तल्लो तलामा भवनमा. त्यहाँबाट त्यो सडककै छेउमा छ वार्ड कार्यालय पनि, सडक हजुर पनि आउनु भएको होला, एकदम तपाईँले देख्नु पनि भएको छ होइन. अनि मेरो चाहिँ सडककै छेउमा भएको हुनाले वार्ड कार्यालयबाट सिटामल त्यो म आफै पनि त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष हुन्छु. त्यसो भएर मेरो दैनिक कार्यकारी मेरो दैनिक त्यहाँ पुगेको नि हुन्छु किनभने मेरो अफिसै त्यहीँ छ. अनि मैले के छैन त्यहाँ के असुविधा छ भनेर त्यो चाहिँ म सिटामलै नपाउने, यो सामान्य कुराहरू नपाउने भन्ने चाहिँ अहिले चाहिँ छैन सर. अहिले छैन होइन? हजुर. भनेपछि आम नागरिकहरूले सामान्य उपचार पाउँछन् त्यहाँ? सामान्य उपचार, फेरि मेरो त वार्डमै हस्पिटल पनि वार्डमै छ, त्यो काम चाहिँ हामीसँग छ. तर हामीले सोचे जति स्वास्थ्यमा सोचे जति काम गर्न सकेका छैनौँ. डाक्टर राख्न पनि गाह्रो हुँदो रहेछ तपाईँलाई, किनभने अब पैसा पनि धेरै लाग्ने, बिरामीको कम होइन, अब उनीहरूले ठुलै खर्च गरेर पढाएको हुन्छ, दुर्गम क्षेत्रमा बस्नु नमान्ने होइन, यो त छ नि तपाईँलाई. त्यो भएको हुनाले हामीले सोचे जति व्यवस्थापन गर्न स्वास्थ्य क्षेत्रमा सकेका चाहिँ छैनौँ. तर अहिले पहिलाको जस्तो यस्तो स्थानीय सरकार आइसकेपछि सिटामलै नपाउने भन्ने चाहिँ त्यो चाहिँ छैन. हजुर, त्यो चाहिँ कम भयो. अब अलिकति कुरा गरौँ, शिक्षाको कुरा गरौँ. विशेष गरी आम अहिले पछिल्लो समय शिक्षा बिना केही पनि सम्भव छैन र शिक्षा नै पहिलो प्राथमिकतामा, पहिलो प्राथमिकता हो. तपाईँहरूले शिक्षा र स्वास्थ्यलाई नै दिनुभएको छ र विशेष गरी अझ भन्नुपर्दाखेरि पछिल्लो समय बालबालिकाहरूमा र पछिल्लो पुस्ताहरूमा शिक्षा पहिलो प्राथमिकता बनेको छ. यहाँको वडामा तपाईँहरूले के गर्दै हुनुहुन्छ हजुरज्यू शिक्षाको लागि? हामीले शिक्षाको लागि चाहिँ शिक्षामा हामीले सोचे जति गुणस्तर भएको छैन, त्यो यसर्थ स्वीकार्नुपर्छ हामी सबैले. तैपनि हामीले शिक्षामा चाहिँ अब एकदेखि नै इङ्ग्लिस मिडियमबाट लानुपर्छ भनेर अहिले अब जल्दो बल्दो समस्या त्यो हो भनेर हामीले त्यो चाहिँ सुरुवात चाहिँ गरेका छौँ. त्यसको प्रतिफल आउन त त्यो 10 वर्ष लाग्छ होइन र अहिले अहिलेको अहिले आउने त होइन त्यो. अब अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गर्नु भएको छ? पढाउन हामीले सुरु गरेका छौँ. तपाईँको वडामा कतिवटा विद्यालय छन्, कति विद्यार्थी छन्, उनीहरूले कस्तो खालको प्रतिक्रिया, अब माग चाहिँ के हुन्छ? हामीलाई यो चाहियो पढाइको सुधारको लागि, सरहरूबाट पनि हुनसक्छ नि केही मागहरू, समस्याहरू, गुनासोहरू के आउँछन् सर विद्यालयको चाहिँ? विद्यालयको गुनासो त सबैभन्दा पहिला कुरो त शिक्षकलाई व्यवस्थापन गर्न, शिक्षक आउने जाने भइरहने अनि बेला बेलामा शिक्षकहरूको शिक्षकहरू व्यवस्थापन गर्न चाहिँ शिक्षकहरूले कहिले अब माविबाट निमा के अरे निमाविबाट मावि, प्राविबाट मावि नाम निकालेर हिँडिरहेको हुनुहुन्छ होइन. अनि त्यो भएपछि बेला बेलामा अब एक आर्थिक एक शैक्षिक सत्रमा त्यहाँ बिचबिचमा शिक्षकहरू त चेनाप भइरहने अनि अलिकति पढाइमा हेम्पायर हुने, त्यो बिचमा ग्याप रह्यो नि त तपाईँलाई. शिक्षक अर्को भन्ना गर्नु पऱ्यो, ऊ विज्ञापन खोल्नु पऱ्यो, अनि त्यो चाहिँ समस्या भइरहँदो रहेछ शिक्षामा तपाईँलाई. अरू अब शिक्षाको लागि त स्थानीय सरकार आइसकेपछि
शिक्षकहरुको गुनासो त भइरहन्छ सबैभरि आर्थिकको कुरा भए सबै कुराहरु हामी सबै फुलफुल गर्न पनि सकेका छैनौ विकास पनि गर्नै पर्ने र शिक्षालाई नै हेर्नु पर्ने स्वास्थ्यमा नै जानु पर्ने अब न्यून रकमले हामी सबै काम गर्नुपर्ने त्यो भएको हुनाले हामीले शिक्षामा त्यत्रो ठुलो फड्को मारेका छैनौ मार्यौ भन्न सक्दैनौ तर स्थानीय सरकार आएपछि सुधार चाहिँ भएको छ विशेष गरी शिक्षामा पनि सुधारको कुरामा लगानी गरेका छौँ र अहिले तत्काल नदेखिएको पनि आगामी दिनमा देखिन्छ र अङ्ग्रेजीमा आगामी दिनमा बिस्तारै शिक्षाको लगानी गरे अनुसारको प्रतिफल आउँछ भन्ने आशावादी हो आशावादी कार्यक्रमको हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ मैले यहाँलाई कुरामा जोड्न खोजेको विद्यालय कतिवटा छन् र विद्यार्थीहरूको चाहिँ कस्ता समस्या विद्यार्थीहरूसँग पनि तपाईँहरू गएर जोडिनुहुन्छ होला उहाँहरूसँग पनि समस्या गुनासा कहिले सुन्ने गर्नु भएको छ बाल शिक्षा सहित मेरो दुईवटा बाल शिक्षा छ बाँकी प्रावि दुईवटा छ अनि माभि तिनवटा माभि एउटा छ माभि एउटा छ हजुर हजुर अनि अब अहिले शिक्षाको चाहिँ विद्यार्थीहरूको अहिलेको विद्यार्थीहरूको त्यत्रो ठुलो गुनासो चाहिँ आउँदैन हामीसँग त्यो गुनासो आउँदैन कि शिक्षा नै अब अलिकति पाहाडमा बस्ने भनेको निम्न स्तरको मान्छे बस्ने रहेछ हजुर होइन त अलिकति एउटा श्रीमान विदेश गयो काठमाडौँमै पढाउने भनौँ श्रीमती पनि उतै बस्ने यहाँ त बुढाबुढी मात्रै बस्ने विद्यार्थीको सङ्ख्या पनि घटी अनि त्यो भएको हुनाले त्यत्रो विद्यार्थीहरूको गुनासो चाहिँ अहिले छैन छैन अब तपाईँले यही कुरा जोडिहाल्नुभयो छोटकरीमा भन्नुपर्दाखेरि विद्यार्थी अभाव विद्यार्थी अलिक कम भएको कारणले गर्दाखेरि विद्यालयहरू मर्ज गर्नुपर्ने भन्ने खालको कुरा बहस पनि चल्ने गरेका छन् तपाईँको ओडामा चाहिँ त्यो खालको समस्या छ कि छैन अधिजु मेरोमा छ तपाईँले यहाँले भनेको कुरा सही हो मर्ज गर्नुपर्ने विद्यालय कोही विद्यालयमा भवन छन् अब पुनर्निर्माण भएर आइसकेपछि भवन डङडङ खाली छन् छन् हजुर किनभने विद्यार्थी बिसजना तिसजना भन्दा छैन छैनन् हजुर शिक्षक सातजनासम्म छन् अब त्यो तिसजना विद्यार्थी सातजना शिक्षकले पढाउनु पर्ने पढाउनु पर्ने हजुर अनि अब मर्ज गरौँ भने जनताको पनि राय बुझ्नुपर्ने भूगोलको हिसाबमा जानु पर्यो अनेक खालका समस्या अनि भूगोलको हिसाबले सानो बच्चा टाढा जान सक्दैन अनि त्यो भएर हामीले घटिया गर्ने कुरोसम्म हामी लागेका छौँ मर्ज चाहिँ गर्ने कुरोमा चाहिँ मेरोमा अहिलेसम्म मर्ज चाहिँ भएको छैन एउटा विद्यालय पहिले अघिल्लो कार्यकालमै भयो त्योभन्दा पछाडि अहिले पोहोर हामीले एउटा यो जटेश्वरी चाहिँ मर्ज गर्ने घटिएमा लाने हो भन्ने कुरा चाहिँ बालशिक्षा राखेर अरू चाहिँ लैजाने भन्ने कुरा भएको थियो त्यहाँको अभिभावकहरूले म आफै गएर कुरा गर्दाखेरि अहिलेको वर्ष चाहिँ थामिदिनुहोस् न त भन्ने कुरा आयो अनि यो वर्ष हामीले त्यहाँ राखिदिएका छौँ अब यो वर्षको चाहिँ कुराकानी अब यो शैक्षिक सत्रमा चाहिँ हामी कुरा गरेका छैनौँ अगाडि बढाएका छैनौँ अब बढ्छ होला हजुर नत्र भने मेरोमा त्यो स्कुल मर्च हुने काममा चाहिँ अहिले तत्काल भएको छैन होइन अहिले तत्काल भएको छैन गर्नेमा चाहिँ हामी छौँ लगभग के गरे गर्न सकिन्छ अब शिक्षकको पनि खपत हुने धेरै विद्यालय भएको ठाउँमा शिक्षकलाई त्यहाँ लैजान सक्ने सबै विषयको शिक्षक पनि पुग्ने मर्ज भयो भने र बाल शिक्षा चाहिँ त्यो ठाउँमा राखिदिने अलि ठुलो विद्यार्थी हिँडेर पनि आउँछ सक्छ भन्ने हिसाबमा चाहिँ हामी छौँ